मालिक नै होस् उहाँले नै हो त करोडौँमा खेल्ने व्यापारी नै होस् म दैनिक काम गरेर खाने मजदुर नै हुँ त चन्द्रमा नै होस् म धरतीको धुलो नै हुँ साथै म त सुपरस्टार हो भनेर म चुज गर्न थालेँ फलानुसँग मात्रै खेल्छु फलानुसँग खेल्दिनँ भन्यो भने जो व्यक्तिले अभिव्यक्ति दिनुभएको छ उहाँले सायद त्यो गोली सिसाको गर्दाखेरि पर्नुहुन्न थियो होला होइन किनकि म त सुपरस्टार हो उहाँसँग किन काम गर्ने भन्थ्यो होला चुजी भएको भए आदरणीय दर्शक महानुभावहरू तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन र म छु तपाईँहरूको साथमा दिपेन्द्र नेपालका महानायक भनेको नेपालका केही अन्य नभएर राजेश हमाल नै हुन् यसमा कसैको दुई मत नै छैन मिडिया कर्मी साथीहरूले पुण्य गौतमसँग प्रश्न गर्दा पुण्य गौतम यसो भन्छन् निश्चय नै कसै भने उहाँ महानायक होइन को हो त्यो कुन महारानीले भनिन् कुन महानायिकाले त्यो कुरा भनिन् आदरणीय दर्शक महानुभावहरू अहिले दीपाश्री निरौलाको सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ अहिलेको समयमा सिने कलाकारहरूले सानो गल्तीले निकै ठुलो आलोचना खेप्नु परेको पाइन्छ नेपाली मिडिया कर्मीले ऋषि धमालालाई अन्तर्वार्ताको क्रममा सधैँ तपाईँको प्राइममा आउँदा दीपाश्री निरौला किन आलोचनामा पर्छिन् भनेर प्रश्न सोद्धा यसो भन्छन् ऋषि धमाला दीपाश्री निरौला राम्रोसँग बोल्ने मान्छे हो उहाँको पनि म आलोचना गर्न चाहन्न अब विवादमा आउँछन् क्या विवादमा आएर डराउनु हुँदैन प्रधानमन्त्री विवादमा हुनुहुन्न केपी शर्मा ओली उहाँको आलोचना भएको छैन प्रधानमन्त्रीले मेरो विरोध गरे होइन स्वस्थ आलोचना हुनु पऱ्यो होइन तपाईँले भन्नुभयो दीपाश्री निरौलाको अस्वस्थ आलोचना भएको छैन बाहिर किन छैन दीपाश्री निरौलालाई त हार्दिक श्रद्धाञ्जली भनेर स्टाटस लेखिएको छ दीपाश्री निरौलालाई महानायिका भनेर गलत रूपमा प्रचार आदरणीय दर्शक महानुभावहरू अर्को सँगै प्रश्न जोड्दा ऋषि धमाला राजेश हमाललाई सरकारी तौरबाट नै महानायकको दर्जा दिँदा यो विवाद आउँदैन थियो भन्ने प्रश्न गर्दा ऋषि धमाला यस्तो भन्छन् अब जननेता मदन भण्डारी भनेर जनताले भन्यो हो नि त नेपाल सरकारले भन्यो हो र जनताले दिने हो ती कुराहरू सरकारले दिएर कहिल्यै पनि त्यो कार्यान्वयन भएको छैन हुनु पनि हुँदैन सरकारले त खालि त्यसलाई मान्यता दिने कुरा तपाईँले गर्नुभयो त्यो दिए पनि हुन्छ नदिए पनि हुन्छ त्यसलाई ठुलो इस्यु नबनाऊ जनताले महानायक भन्यो जनताले जननेता भन्यो जनताले जननायक भन्यो जनताले महामानव भन्यो नायक भनियो जनताले भनियो क्या जनता सबभन्दा ठुलो जनता हो जनताले जे भन्छ त्यसलाई सबैले आत्मसात गर्नुपर्छ ऋषि धमाला भन्नुहुन्छ अब महानायक राजेश हमाल र दीपाश्री निरौलालाई ल्याएर जनता जान्न चाहन्छन् कार्यक्रममा आउनुपर्छ जनता जान्न चाहन्छन् कार्यक्रममा आएर बोल्नुपर्छ सँगै राजेन्द्र खड्की दीपाश्री निरौलाको बारेमा यस्तो भन्छन् यो दीपाको सब्जेक्टै होइन होइन त्यसलाई घुमाइदियो त्यसलाई पनि के बोसला छ क्या हो फ्याटफुट किन भन्दाखेरि मलाई जतिसम्म लाग्छ त्यो के त्यस छैन होइन पैसा कमाए अलि मोटिभ हो धेरै समयसम्म किन महानायक राजेश हमाल फिल्म क्षेत्रमा आएनन् यो जनगुनासो पनि रहेको छ आदरणीय दर्शकमाहरू तपाईँहरू के भन्न चाहनुहुन्छ तपाईँलाई के लाग्छ जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र तपाईँलाई अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला हामी आगामी दिनमा फलोअप रिपोर्ट प्रस्तुत गर्दै जानेछौँ